हेलो नमस्ते स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। साथीहरु फेरि पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरु पनि 2024 मा आफ्नो ब्लगिङ अकाउन्ट बनाउन चाहनुहुन्छ, एउटा वेबसाइट क्रिएट गर्न चाहनुहुन्छ भने र त्यहाँदेखि आफ्नो अर्निङ गर्न चाहनुहुन्छ भने आजको यस भिडियो तपाईहरुको लागि एकदमै तपाईलाई लाग्दै होला वेबसाइट क्रिएट गर्न पैसा लाग्छ, ल्यापटप कम्प्युटर लाग्छ, तर त्यस्तो हैन। तपाईले आफ्नै मोबाइलबाट सजिलै फ्रीमा वेबसाइट बनाउन सक्नुहुन्छ र ल्यापटप कम्प्युटर छ भने त्यहाँबाट पनि तपाईले एकदमै सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। र साथीहरु भिडियोलाई ढिला नगरी आफ्नो पीसी को स्क्रिन तर्फ जाउँ। गुगल क्रोम खोल्नु होला तपाईले र जुन जीमेल अकाउन्ट लिंक गर्नु भएको छ र जुनबाट बनाउनु पर्ने हो त्यसमा क्लिक गर्नु होला र यहाँनिर तपाईले ब्लगर अकाउन्ट को लागि blogger.com मा जानु होला, सर्च गर्नु होला यहाँदेखि र त्यसलाई क्लिक गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ blogger.com भनेर आइसकेको छ, क्लिक गर्नु होला यसमा। यहाँ अब वेबसाइट बनाउने एउटा पुरै फर्मेट खुलिसकेको छ। यहाँ क्रिएट योर ब्लग भन्ने सेक्सन छ, त्यसमा क्लिक गर्नु होला। यहाँ तपाईले आफ्नो जीमेललाई क्लिक गर्नु होला, जुन जीमेलबाट बनाउनु पर्ने हो त्यो अकाउन्टलाई सिलेक्ट गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ चुज अ नेम फर योर ब्लग। अब तपाईले आफ्नो वेबसाइटको लागि कुन नाम राख्ने त? अब तपाईले कुन डोमेन किन्नु भएको छ त्यसले भर पर्ने हो। अनि त्यो आफ्नो तपाईले डोमेन नाम राख्नु होला। जस्तै कि मेरो TechWithMangala भन्ने नै डोमेन मैले किनेको छु, मैले त्यही राखेँ यहाँनिर। र राख्दाखेरि मजाले राख्नु होला, केही मिस्टेकहरु नगर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ TechWithMangala भनेर राखिसकेको छु। र पछाडी गएर पनि तपाईले यसलाई चेन्ज त गर्न सक्नुहुन्छ, धेरै चोटी पनि चेन्ज गर्न सक्नुहुन्छ। ल यहाँनिर नेक्स्टमा जानु होला फेरि। र यहाँनिर चुज अ URL फर योर ब्लग। अब यो भनेको तपाईको आफ्नै त्यो अघिकै त्यो एड्रेस राख्नु होला। जस्तै कि मैले आफ्नो TechWithMangala नै राखे। अनि यहाँनिर तपाईले नेम पछाडी .blogspot.com देख्न सक्नुहुन्छ। यो भनेको तपाईको सब डोमेन हो। तपाईको डोमेन नेम सँगै आउने भनेको सब डोमेन हो। पछि गएर तपाईले आफ्नो सेटिङबाट पनि यसलाई हटाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले TechWithMangala राखिसकेको छु, नेक्स्ट गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ कन्फर्म योर डिस्प्ले नेम। यो भनेको तपाईको रिडर्सहरुले, तपाईको भ्युअर्सहरुले तपाईको वेबसाइट खोल्दा अनि अथरको नाममा के नाम आउँछ त? हो त्यो हो यो भनेको। अब तपाईले आफ्नो च्यानलको नाम या वेबसाइटको नाम पनि राख्न सक्नुहुन्छ, या तपाईले आफ्नै पर्सनल नाम पनि राख्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईले यहाँ डिस्प्लेमा तपाईले शो गराउन सक्नुहुन्छ। यति राखिसकेपछि तपाईलाई अब फिनिशमा क्लिक गर्नु होला। केही बेर लोड लिन्छ यो, एकछिन वेट गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको वेबसाइट यो क्रिएट भइसकेको छ। अब तपाईले आफ्नो अब यो वेबसाइटको प्रिभ्यू गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट यो क्रिएट भइसकेको छ। अब यहाँदेखि तपाईले हेर्न सक्नुहुन्छ मेरो यहाँ वेबसाइट यहाँ देख्न थालिसकेको छ। TechWithMangala भनेर यहाँ आइसकेको छ। मैले केही पोस्ट गरेको छैन, त्यही भएर यहाँ केही पनि देखिएन। देयर्स नथिङ हियर भनेर आइरहेछ। यो .blogspot भनेको तपाईको यो सब डोमेन रहेको छ। यो तपाईले पछि गएर सेटिङबाट यसलाई हटाउन पनि सक्नुहुन्छ र सिधै तपाईको वेबसाइटको नाम र त्यसपछि तपाईको .com भनेर आउने गर्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ स्ट्याट भन्ने अप्सन छ। यो स्ट्याट भन्ने सेक्सनमा तपाईको पोस्टमा कति भ्यू आयो, कसले कमेन्ट गर्यो तथा आफ्नो पोस्टहरु देख्न सक्नुहुन्छ। र यो अर्निङमा तपाईले एडसेन्स अकाउन्ट क्रिएट गरी अर्निङ गर्न सक्नुहुन्छ। र पेजेसमा इम्पोर्टेन्ट पेजेसहरु र अबाउट अस, प्राइभेसी अस, कन्ट्याक्ट अस इत्यादिहरु बनाउन सक्नुहुन्छ। त्यस्तै गरी यो लेआउट भन्ने अप्सनमा तपाईले सर्च आइकनहरु कस्टमाइज गर्न सक्नुहुन्छ। अनि यहाँ थीम भन्नेमा तपाईले आफ्नो पोस्टको लागि विभिन्न डिजाइनहरु राख्न सक्नुहुन्छ। फ्री थीमहरु पनि युज गर्न सक्नुहुन्छ। यहाँदेखि तपाईले थुप्रै डिजाइनहरु तपाई यहाँ देख्न सक्नुहुन्छ।
त्यस्तै गरी यहाँ सेटिङमा हेर्न सक्नुहुन्छ तपाईले यहाँनिर फेभिकन भन्ने अप्सन रहेको छ यहाँनिर यो फेभिकन भनेको तपाईको आफ्नो ओन लोगो सेटअप गर्न सक्नुहुन्छ यहाँनिर पछि गएर तपाईले यहाँ चेन्ज गर्न सक्नुहुन्छ https तपाईले हेर्न सक्नुहुन्छ यसले तपाईको वेबसाइटलाई ह्याकरहरुबाट बचाउँछ यसलाई कहिले पनि टर्न अफ नगर्नु होला अनमै राख्नु होला यसलाई र यहाँबाट तपाईको मेन पेजमा कतिवटा पोस्ट शो गराउन चाहनुहुन्छ त्यो चीज यहाँबाट सक्नुहुन्छ शो गराउन यो लेजी लोड इमेज र वेब इमेज सर्भिङलाई इनेबल गर्नु होला यसले वेबसाइटको इमेजहरु छिटो र लोड गराउँछ गुगल सर्च कन्सोल यो भनेको गुगलले तपाईलाई ओभरअल डाटा दिने गर्छ कुन कुन कन्ट्रीबाट तपाईको वेबसाइटमा भ्यूहरु आइरहेका छ पोस्टमा हो त्यो चीजहरु तपाईले यहाँ देखि हेर्न सक्नुहुन्छ अनि यहाँ न्यू पेजमा गएर यहाँ देखि तपाईले आफ्नो न्यू ब्लग क्रिएट गर्न सक्नुहुन्छ पुरानो त डिलिट हुँदैन तर नयाँमा तपाईले स्विच भने यहाँ देखि गर्न सक्नुहुन्छ यदि तपाईलाई पछि गएर यो नयाँ ब्लग चाहियो नयाँ वेबसाइट बनाउनु छ भने तपाईले यहाँ देखि सजिलै आफ्नो नयाँ एउटा वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ हो यी थिए साथीहरु ब्लगर अकाउन्ट सेटअप गरेर वेबसाइट बनाउने एकदमै सजिलो तरिका यस्तै टेक रिलेटेड भिडियो फेरि पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकन अलमा क्लिक गर्नु होला ताकि यस्तै खाले भिडियो तपाईहरुले मिस गर्नु नपरोस् साथीहरु भिडियो हेर्दिनु भएकोमा दिलबाट धेरै धेरै धन्यवाद